के अब नेपाली ड्राइभिङ लाइसेन्सले अस्ट्रेलियामा गाडी चलाउन पाइँदैन त? केही दिन यता सामाजिक सञ्जालमा यो बहस फेरि सुरु भएको छ। केही कन्फ्युज पनि भएका छन् मान्छेहरू, साँच्चै पाइँदैन कि भन्ने पनि छ। यसको आज हामी तपाईँलाई सत्य तथ्य के हो भन्नेछौँ। खास गरी नेपाली ड्राइभिङ लाइसेन्सले अस्ट्रेलियाको 6वटा राज्य र 2टा टेरिटोरीमा गाडी चलाउनका लागि 4 प्रकारका फरक फरक नियमहरू छन्। हाम्रो रिसर्च टिमले त्यो पनि पत्ता लगाएको छ। तपाईँले बुझ्ने गरेर सजिलो भाषामा संक्षिप्तमा भन्नेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो नेपाली लाइसेन्सले गाडी चलाउन पाइँदैन होला भन्ने हल्ला र भ्रमहरू कसरी फैलियो त भन्दाखेरि अस्ट्रेलियामा एउटा नयाँ नियम मे 1 तारिकबाट हिजोबाट लागू भएको छ, खास गरी विदेशी ड्राइभिङ लाइसेन्स होल्डरहरूलाई, जसलाई चाहिँ एक्सपिरियन्स ड्राइभर रिकग्निसन स्टाटस EDRS भन्छ। यो EDRS भन्ने चाहिँ एउटा स्किम हो। अस्ट्रेलियाले खास गरी विश्वका 16वटा देशहरू, ताइवान, साउथ कोरिया जस्ता देशहरूलाई दिएको छ। यो लिस्टमा नेपाल कहिले पनि छैन। हो, त्यो लिस्टमा भएको देशका ड्राइभरहरू जो 25 वर्षका छन्, त्योभन्दा माथिका छन् र उनीहरूले फुल लाइसेन्स होल्ड गर्छन् भने उनीहरूले अस्ट्रेलियामा यहाँको लाइसेन्स कन्भर्ट गर्दाखेरि ड्राइभिङ टेस्ट पनि दिनु पर्दैन, लिखित पनि दिनु पर्दैन। स्वतः उनीहरूले अस्ट्रेलियन ड्राइभिङ लाइसेन्स पाउन सक्ने व्यवस्था गरेको थियो र मे 1 तारिकबाट अब त्यो खारेज गरिदिएको छ अधिकांश राज्यहरूमा। यो किन आयो त भन्दा अस्ट्रेलियामा यी विदेशी लाइसेन्स होल्डरहरूले गर्दाखेरि सडक दुर्घटना बढ्यो र त्यसलाई नियन्त्रण गर्नका लागि यस्तो नियम ल्याउनुपर्छ भन्ने प्रेसर बढ्यो र सरकारले यो नियम ल्याएको छ। त्यसो हो भने अब नेपाली लाइसेन्स सम्बन्धी नियमहरू चाहिँ के छ होला त? अब त्यसको बारेमा 4वटा फरक फरक नियमहरू छन्। सबैभन्दा कडा नियम चाहिँ नर्दर्न टेरिटोरीमा छ, त्यो म अन्तिममा भन्नेछु। सबैभन्दा पहिला नेपालीहरू एकदमै धेरै भएको न्यू साउथ वेल्स राज्य र भिक्टोरियामा एकै खालको नियम छ। हाम्रो रिसर्च टिमले पत्ता लगाए अनुसार न्यू साउथ वेल्स र भिक्टोरियामा चाहिँ तपाईँ नेपाली लाइसेन्स बोक्नुहुन्छ भने आएको 6 महिनाभित्रमा तपाईँले अस्ट्रेलियाको लाइसेन्स कन्भर्ट गरिसक्नुपर्छ। त्यसै गरी क्विन्सल्यान्ड, साउथ अस्ट्रेलिया, वेस्टर्न अस्ट्रेलिया र अस्ट्रेलियन क्यापिटल टेरिटोरीमा एउटै खालको नियम छ। त्यहाँ चाहिँ नेपाली लाइसेन्सले तपाईँले आफ्नो भ्यालिड भइन्जेलसम्म गाडी चलाउन पाउनुहुन्छ। तर तपाईँ PR हुनुभयो भने PR भएको 3 महिनाभित्रमा तपाईँले आफ्नो लाइसेन्स कन्भर्ट गरिसक्नुपर्छ अस्ट्रेलियाकोमा। अब ताजमानियाकोमा अलिक सजिलो छ। ताजमानियामा तपाईँले अनलिमिटेड गाडी चलाउन पाउनुहुन्छ आफ्नो नेपाली लाइसेन्सले भ्यालिड भइन्जेलसम्म र PR भएको 6 महिनाभित्रमा तपाईँले ताजमानियाको लाइसेन्स लिइसक्नुपर्छ। अब नर्दर्न टेरिटोरीमा चाहिँ एकदमै कडा छ। मैले अघि भनिहालेँ